आइसिसी वर्ल्ड कप लिग टू अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल भर्सेस युएईले खेल खेलेका थिए। त्यसमा चाहिँ युएईले पहिलो ब्याटिङ गर्दै 311 रनको विशाल लक्ष्य प्रस्तुत गरेको थियो भने नेपालले ब्याटिङ गर्ने क्रममा 40 ओभरमा राम्रो ब्याटिङ गरिरहेको थियो, 260 पुर्याएको थियो भने 5 विकेटको क्षति भइसकेको थियो र त्यति गेममा ब्याड ल्याकको कारणले गर्दाखेरि खेल हुन सकेन। युएईले एकदमै ढिलो बलिङ गरिरहेको थियो र करिबन 4 घन्टा डिले गरेको भन्ने आएको थियो र नेपालले डकवर्थ लुइट मेथड अनुसार नेपालले जित हासिल गर्न सफल भएको छ र जित 9 रनको डकवर्थ लुइट मेथडबाट 9 रनको जित हासिल गर्दै जिम्बाब्वेमा हुने वर्ल्ड कप क्वालिफायरको लागि आफ्नो स्थान सुरक्षित गरेको छ र अब वर्ल्ड कप क्वालिफायरको लागि पनि पुनः शुभकामना दिँदै अहिलेलाई यति नै देखिन सक्नुहुन्छ टिभीमा भएका केही रमाइला क्षणहरू। Thanks for watching Volley Vibe Vlogs. Don't forget to subscribe, like, share and comment.